नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कैलालीका ऐलानी जग्गा अतिक्रमणको जोखिममा सरकारले भूमि व्यवस्थापन गरिदिने भनेपछि सडक छेउमा टहरा बनाउनेहरू बढे। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सडक कालोपत्रेको काम तीव्र। वीरेन्द्रनगरमा 27 र जिल्लाभरि यो वर्ष 41 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य। दाङमा लोपन्मुख कुसुन्डा भाषा संरक्षणको प्रयास। घोराही उपमहानगरपालिकाका समुदाय स्तरमा भाषा प्रशिक्षण सुरु। सैन्यको विरुद्ध म्यानमारमा जारी प्रदर्शन रोक्न सेनाको दमन बढ्दै। सेनाले चलाएको गोली लागि आज 3 जना प्रदर्शनकारीको मृत्यु। र धनगढीमा छात्र छात्रा क्रिकेट प्रतियोगिता आगामी चैत्रमा हुँदै। सरकारी तथा निजी विद्यालयका 30 टिमको सहभागिता रहने। समाचार अब विस्तारमा। कैलालीको गोदावरी नगरपालिका 3 को पूर्व पश्चिम राजमार्ग किनारामा दर्जनौं टहराहरू धमाधम निर्माण भइरहेका छन्। नगरपालिकाले भूमिहीन सुकुम्बासीलाई जग्गा दिन फारम भरिरहेको छ भन्ने सुनेपछि अहिले पहाडी जिल्लाबाट तराईमा आएर मानिसहरूले टहरा बनाइरहेका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले स्थानीय निकाय मार्फत लाल पूर्जा वितरणका लागि लगत संकलनको काम शुरू गरेपछि अहिले जग्गा पाउने आशमा पहाडबाट तराईमा आउने क्रम बढेको छ। कैलालीको गोदावरी नगरपालिका 3 नम्बर ओडाको पूर्व पश्चिम राजमार्ग किनारमा पनि अहिले नयाँ टहराहरू धमाधम निर्माण भइरहेका छन्। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई आफू बसोबास गरिरहेको वा आबाद गरेको क्षेत्रमा जग्गा दिने भने पनि विशेष गरेर पहाडी जिल्लाबाट तराईमा आएर जग्गा दाबी गर्ने क्रम बढेको छ। अब 5-6 महिना भइसक्यो, साल बस्या छैन हामी अनि पहाडबाट आएका। त्यहाँ हाम्रो बस्ने ठाउँ केही नभएर आएका यता। दार्चुला यहीँ आयो, यहाँ के भने समुदाय खुलेको छ र अनि त्यहाँ मिल्छ भने त्यो भएर आएको। हाम्रो बस्ने ठाउँ पनि यही एफएममा सुनेको, हामीले एफएममा सुनेको, टिभीमा गरेको सुनेर आएको। टहरा बनाएर बसे घरबास पाइएला भनेर यहाँ टहरा निर्माण गरिरहेको उनीहरूले बताएका छन्। यहाँ बसोबास गरिरहेका कसैको पनि घरबास नभएको स्थानीय कैलाशीवादीले बताउनु भएको छ। उहाँले भारत गएर गुजारा गरिरहेका तर कोरोना कालमा रोजगारी गुमाएका बझाङ अछाम बाजुरा डोटी जिल्लाका वादी समुदायका मानिसहरू पनि अहिले यहाँ आएर टहरा बनाइरहेको बताउनु भएको छ। पहिलादेखि इन्डिया थियो, लकडाउन इन्डिया थियो, कमाउँथे खान्थे, बिचराहरू बस्थे, रोजगारी पाइरहेको थियो। अब अहिले रोजगारी केही भएन, इन्डिया सरकारले पठाइदियो अनि घरद्वार नभएर बिचरा कहाँ जाउँ? केही सरकारले सुन्छ कि हाम्रो माग हुन्छ कि केही भनेर त्यही टहराले बसेको। आफूहरूको मुख्य माग घर बनाउन जग्गा दिनुपर्ने रहेको भन्दै उनीहरूले गोदावरी नगरपालिकाबाटै जग्गाका लागि आवेदन भर्न पाउनु पर्ने बताएका छन्। यहाँ 25 परिवार 2045 सालदेखि गोदावरी नगरपालिकाको 3 नम्बर मालिका टोलको ऐलानी जग्गामा बसोबास गर्दै आएको बताइएको छ। तर पछिल्लो 3 महिना यता जग्गा पाउने आशमा पहाडका विभिन्न जिल्लाबाट 165 परिवार तराई झरेको स्थानीयले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। भूमि सम्बन्धी समस्या समाधान आयोगले स्थानीय निकाय मार्फत लाल पूर्जा वितरणका लागि लगत संकलनको काम सुरु गरेपछि अहिले ऐलानी जमिन कब्जा गर्दै टहरा बनाएर बसोबास गर्नेहरूको संख्या बढ्दै जान थालेको छ। आज हामीले वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि सरकारले के गर्नुपर्ला भनेर कैलालीका नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। दुई महिना पुरा भयो, यहाँ कस्ता मान्छे बसेका छन् कि भूमिहीन, कुनै 3 पुस्तादेखि नाम कसैको नाममा केही पनि छैन रे। कुनै नगरपालिकाले पनि हामीलाई केही दिएको छैन, कसैले दिएको छैन, दिन्छ मात्र भनिरहेको छ। यो अलि पारदर्शी ढङ्गबाट वास्तविकता के हो ग्रासरुटमा गएर वास्तविक भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउनुपर्छ। राज्यको त्यो कर्तव्य दायित्व पनि हो। विशेष गरी स्थानीय निकायहरूको सहयोग र समन्वयमा यसरी नाम सङ्कलन गर्न सक्यो भने त्यो बढी प्रभावकारी हुनसक्छ। होइन भने यसलाई चुनावी एजेन्डा बनाएर कुनै एउटा पार्टीका कार्यकर्ताले मात्र पाउने, बोल्न सक्नेले पाउने, अलिकति टाठामाटाले मात्र पाउने र विपन्न चाहिँ जहिले पनि विफल नबन्ने भूमिहीन नै रहन सक्ने स्थिति हुनसक्छ। त्यो अब यसो छ, त्यसमा सबै अब जसको पहुँच पुग्छ उसको लागि मात्रै होइन। अब कसैसँग छ भनेपछि भएकोले पनि त्यसमा अझ झन् खोजिरहेछ, नभएको चाहिँ त्यसै मरिरहेछ होइन। त्यो जसको छैन उसलाई चाहिँ जसरी भए पनि हुनुपर्ने हो।
कसैको घरबासै छैन होइन, कसैको केही छैन भने त्यो भएको जमिन पनि नपाउने भइरहेछन् भने त्यो सबैले चाहिँ समान किसिमको चाहिँ हेरियोस् भन्न चाहन्छु। वास्तवमा भन्ने हो भने धेरै पटक यस्ता आयोगहरू गठन भएका हुन् र यी आयोगहरू पटक पटक गठन हुँदै गर्दा विफल भएर गएका हुन् र वास्तविक समस्या यो समाधान गर्नका निमित्त वास्तविक सुकुम्बासीहरूको परिचय गरेर उहाँहरूलाई वास्तविक सुकुम्बासीहरूलाई खोजेर मात्रै यो किसिमले सरकारले अगाडि बढेमा मलाई लाग्छ सरकार सफल होला र जनताहरूलाई पनि राहत होला। होइन अब पहुँचको आधारमा फेरि हिसाबले राजनीति कार्यकर्ताको हिसाबले वा अन्य नातावाद किरावादको हिसाबले अगाडि बढेमा मलाई लाग्छ यो असहज परिस्थिति नै आउँछ। फेरि भोलि पनि यस्तै समस्याहरू यो कहिले पनि समाधान हुँदैन र वास्तविक व्यक्ति को हो त सुकुम्बासी कसलाई दिने हो त भन्ने किसिमले सरकारले खोजी गरेर सही सुकुम्बासीलाई वितरण गरेका खण्डमा मलाई लाग्छ यो एकदम सही काम हो भन्ने लाग्छ भन्ने आशा गर्छु। जग्गाहरूको लागि लगत सङ्कलन भइरहेछ तर धेरै जसोलाई यो फर्म कसरी भर्ने, कहाँ भर्ने, कसलाई बुझाउने भन्ने कुराको जानकारी पनि छैन। अब कतिपय मान्छेहरूलाई चाहिँ अब जग्गामा अब आफूले घर पनि बनाइरहेछन्, खेतबारी पनि गरिरहेछन् है, नयाँ नयाँ बिल्डिङहरू ठडाइरहेछन्, त्यो जग्गा अब आफ्नो नाममा आउने हो कि होइन भन्ने पनि अन्यलमा परिरहेछन् धेरै जसो। अनि यो सरकारको एकदमै महत्त्वपूर्ण र राम्रो काम पनि हो। अनि यसमा पाउनुपर्ने मान्छेले, जग्गा पाउनुपर्ने मान्छेले सबैले पाउन् है, कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा प्रदेश सरकारले सडक कालोपत्रे कामलाई तीव्रता दिएको छ। सरकारले यसअघि 3 वर्षमा 8 किलोमिटर सडक मात्रै कालोपत्रे गरेको थियो तर चालु आर्थिक वर्षमा 27 किलोमिटर सडक कालोपत्रे गर्न सरकारको लक्ष्य रहेको छ। पूर्वाधार विकास निर्देशनालय सुर्खेतका इन्जिनियर सूर्य बहादुर शाहीका अनुसार वीरेन्द्रनगर 7 मा रहेको सरकारी कार्यालय क्षेत्रका सडकहरू गर्मीयाम सुरु भएसँगै कालोपत्रेको काम थालिएको छ। अब यो फरक सडकको नाम र फरक खर्च शीर्षक अन्तर्गतका फरक सडकहरू गरेर भ्यालीमा चाहिँ 25 देखि 27 किलोमिटर हो। त्यसमध्येमा अहिले यो काम भइरहेको चाहिँ हाम्रो यो श्याम एन्ड शङ्कर कन्स्ट्रक्सनको प्रदेश राजधानी सहरी सडक प्याकेज चाहिँ त्यो प्याकेजमा चाहिँ यो अहिले काम भइरहेछ। अस्पताल टेलिकम खारखोली रोड गुरुङचोक मुख्यमन्त्री निवास सडक टेलिकम प्रदेश सभा हल उत्तरतर्फ शिवालय प्रदेश प्रहरी गुरुङचोक सडक कालोपत्रेको अन्तिम चरणमा पुगेको शाहीको भनाइरहेको छ। श्याम एन्ड शङ्कर कन्स्ट्रक्सन प्रणाली सुर्खेतले 7 करोड 25 लाखमा 2076 साल पौष 16 गते ठेक्का सम्झौता गरेको थियो। कम्पनीले अब असारभित्रै यी सडक कालोपत्रे गरिसक्नेछ। प्याकेज 3 अन्तर्गत सुर्खेत बस पार्क हटिया चोक, घण्टाघर अख्तियार चोक, शिवालय चोक, इतराम स्कुल टेलिकम सडक कालोपत्रे गर्न 9 करोड 92 लाखमा ठेक्का लिएको छ। यी सडक पनि आगामी असारमा कालोपत्रे गरिनेछ। प्याकेज 1 अन्तर्गत आगामी असार मसान्तभन्दा पहिले रातो पुल नजिक 130 मिटर कालोपत्रे गर्ने जिम्मा मजदुर कन्स्ट्रक्सनले पाएको छ। सुर्खेत जिल्लाभर यो वर्ष झण्डै 41 किलोमिटर कालोपत्रे गर्ने निर्देशनालयले जनाएको छ। भौतिक पूर्वाधारलाई उच्च प्राथमिकता दिँदै आएको कर्णाली प्रदेश सरकारले 3 वर्षमा 8 किलोमिटर सडक कालोपत्रे, 168 किलोमिटर ग्राभेल र करिब 800 किलोमिटर सडकको नयाँ ट्र्याक खोलेको छ। गठन भएको 3 वर्ष पूरा गरेका प्रदेश सरकारहरूले सडक निर्माणलाई उच्च प्राथमिकता दिएर कार्यान्वयन गरिरहेका छन्। वार्षिक बजेटको ठूलो हिस्सा भौतिक पूर्वाधार निर्माणमा खर्च भइरहेको अवस्थामा सडक निर्माणले गति लिएको छ। लुम्बिनी प्रदेशले प्रदेश स्तरका राजमार्ग, कृषि, पर्यटन प्रवर्धन तथा आन्तरिक आयमा टेवा पुर्याउने खालका सडक, सीमा क्षेत्र सडक, उद्योग स्थल पहुँच मार्ग लगायतका प्रदेश स्तरीय सडक सञ्जालको दिगो व्यवस्थापनमा जोड दिएको छ। मध्यमकालीन खर्च संरचना 2077-78 तथा 2079-80 अनुसार लुम्बिनी प्रदेशमा 11,000 किलोमिटर भन्दा बढी सडक रहेकोमा आगामी 3 वर्षमा 12,500 किलोमिटर पुर्याउने लक्ष्य लिएको छ। यस अवधिमा कालोपत्रे भएको सडकको लम्बाइ 1,938 भएकोमा 2,900 किलोमिटर पुर्याउने लक्ष्य रहेको छ। यस अन्तर्गत प्रदेश गौरवका आयोजना, प्रदेश स्तरीय आयोजना, स्थानीय पर्यटकीय स्थल, सीमा क्षेत्र सडक निर्माण र स्तर उन्नति रहेका छन्। समाचारको क्रम जारी छ। अहिलेलाई एक किसिमको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ
निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरियाबन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 78 जना कोरोना भाइरसको नयाँ संक्रमितहरू थपिएका छन्। आज थपिएका संक्रमितसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 962 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज उल्लेख गरेको तथ्याङ्क अनुसार नेपालमा संक्रमित हुनेको कुल संख्या 2,74,143 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 82 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा 2,70,407 जना निको भइसकेका छन्। नेपालमा आज थप 1 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 2,774 पुगेको छ। नेपालमा अब 962 जना आइसोलेसनमा छन् भने 68 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। कोभिड-19 को संक्रमणबाट विदेशमा यो साता थप 3 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता युएईमा 2 र पोर्चुगलमा 1 जनाको संक्रमणबाट मृत्यु भएको हो। यो सहित 21 देशमा कोरोना संक्रमणले मृत्यु हुने नेपालीको संख्या 339 जना पुगेको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार शनिबार साँझसम्म विभिन्न 53 देशमा रहेका 62,401 नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 60,124 कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने दर 96.3% रहेको गैर आवासीय नेपाली सङ्घ कोभिड-19 उच्च स्तरीय समितिले जनाएको छ। सङ्घका अनुसार पोर्चुगल, फ्रान्स, युएई, साउदी अरब र कतारमा रहेका थप नेपालीमा कोरोना संक्रमण देखिएको छ। यो साता इटाली, युक्रेनका नेपालीमा पहिलो पटक संक्रमण देखिएको हो। बुद्ध जन्मस्थल लुम्बिनीमा निर्माणाधीन महासिद्ध विश्व शान्ति बाटिका निर्माणका लागि शनिबारबाट अनलाइन मार्फत दान सङ्कलन सुरु भएको छ। विश्वभरका बौद्ध मार्गी र अनुयायीहरूलाई मुठी दान गर्न सहज होस् भनेर अनलाइन सेवा सुरु गरिएको निर्माणकर्ता धर्मगुरु स्याल्पा तेन्जिङ रिम्पुचेले जानकारी दिनुभयो। यसका लागि नेपालभर यी सेवा र बाह्य मुलुकबाट पेपल एप्स मार्फत दान गर्न सकिनेछ। सबैले 1-1 रुपैयाँ दान दिएर आफ्नो पनि सहभागिता र लगानी छ भने अपनत्व गराउन बाटिका निर्माणका लागि 1 रुपैयाँमा मुठी दान अभियान चलाइएको थियो। यसअघि लुम्बिनीमा निर्माणाधीन बाटिकाका लागि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव इसाला रुवान बिराकुनले नेपाली 1 रुपैयाँ दिएर मुठीदान अभियान सुरु गर्नुभएको थियो। बाटिकाभित्र बुद्धसँग सम्बन्धित विभिन्न पुस्तकहरूको संग्रह गरी पुस्तकालय बनाइएको छ। यस्तै ध्यानस्थल, सभाकक्ष, शान्तिवार्ता कक्ष लगायत निर्माण गरिनेछ। बाटिकाको डिजाइन जर्मनमा गरिएको थियो। लोप हुन लागेको भाषा संरक्षण अभियान अन्तर्गत भाषा आयोगले विद्यालय स्तरमा कुसुन्डा भाषा प्रशिक्षण सुरु गरेको छ। पहिलो चरणको तालिममा सहभागिता भएकाहरूलाई उनीहरूले अध्ययन गर्दै आएको विद्यालयमै पुगेर दोस्रो चरणको कक्षा सञ्चालन गर्ने क्रममा दाङको घोराही उपमहानगरपालिका 5 को माध्यमिक विद्यालय धरनामा 90 दिने कक्षा सुरु गर्न लागेको हो। फागुन 18 गतेदेखि सुरु हुने 2 महिने भाषा प्रशिक्षण 9 जना कुसुन्डा र 1 जना गैर कुसुन्डा समुदायका गरी 10 जना सहभागी हुन लागेको भाषा आयोगले जनाएको छ। दोस्रो चरणको प्रशिक्षणका लागि दाङमै
गोष्ठी आयोजना गरी कोर्स समेत तयार पारिएको कुसुन्डा भाषाका प्रशिक्षक उदय आलेले बताउनुभयो। यस्तै घोराई उपमहानगरपालिका 18 को सुपैलामा समुदाय स्तरमा कुसुन्डा भाषा प्रशिक्षण सुरु गरिएको छ। नेपालमा अहिले पूर्ण रूपमा कुसुन्डा भाषा बोल्ने 1 जना मात्रै भएकाले भाषा संरक्षणका लागि 2 वर्षदेखि प्रयास भइरहेको भाषा आयोगले जनाएको छ। कुसुन्डा भाषा विश्वमा बोलिने कुनै पनि भारोपोली परिवारमा नपर्ने र अन्य कहीँ पनि नबोलिने भएकाले निकै महत्त्वपूर्ण भएको भाषा आयोगले जनाएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुरा कोटमा कुकुरले एकै दिन 5 जनालाई टोकेर घाइते बनाएको छ। आइतबार पटक गरेर स्थानीय 3 र बटुवा 2 जना गरेर 5 जनालाई टोकेर घाइते बनाएको हो। बहुलाहा कुकुरको जस्तै लक्षण देखाउने कालो रङको देखिने कुकुरले मान्छेलाई बाटोघाटोमा जहाँ भेट्यो त्यही टोक्दै हिँडेको त्रिपुरा कोटका स्थानीयले बताएका छन्। केही महिना अघि मात्रै त्रिपुरा सुन्दरी नगरपालिका सञ्चालन गरेको नगर अस्पतालमा रेबिज विरुद्धको खोप नभएपछि कुकुरले टोकेका सबैलाई जिल्ला अस्पतालमा रिफर गरिएको छ। नगर अस्पतालमै रेबिज विरुद्धको खोप नहुँदा घाइते बिरामी नै सदरमुकाम धाउनु पर्ने भएकाले खोप सधैँभरि मौजदात राख्न बिरामीले सुझाव दिएका छन्। अन्य व्यक्तिलाई टोक्न नपाओस् भन्दै कुकुरको खोजी गर्न प्रहरी चौकी त्रिपुरा कोटलाई जानकारी गराइएको प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढकालले जानकारी दिनुभयो। स्वास्थ्य सेवा कार्यालय डोल्पाका प्रमुख सिजन राउलले जिल्ला अस्पतालमा रेबिज विरुद्धको खोप प्रशस्त भएकाले टोकेका सबैलाई अस्पतालमा पठाउन आग्रह गर्नुभयो। समाचारको क्रम जारी छ। अहिलेलाई एक किसिमको विश्राम। तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल र भारत सरकार बीच सम्झौता भएको 15 वर्षपछि नेपालगञ्ज नाकामा आइसिपी एकीकृत भन्सार जाँच चौकी निर्माण भइरहेको छ। पश्चिम तराईको प्रमुख नाका मानिने नेपालगञ्जमा आइसिपी निर्माणको काम प्राथमिकतामा नपर्दा ढिलो गरी अहिले सुरु भएको हो। नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुरमा 1 महिनादेखि आइसिपी निर्माणको काम चलिरहेको छ। आइसिपी निर्माणका लागि भारतको राजदीप कन्स्ट्रक्सन कम्पनीले 1 अर्ब 47 करोड बहारुमा ठेक्का पाएको छ। भारत सरकारसँग भएको सम्झौता अनुसार उक्त ठेकेदार कम्पनीले 2 वर्षभित्रमा काम सम्पन्न गरिसक्नुपर्नेछ। आइसिपी निर्माणका लागि आवश्यक पर्ने सामान आयातमा ठेकेदार कम्पनीलाई कुनै राजस्व र भान्सार महसुल नलाग्ने 2 देशबीचको सहमति अनुसार माल सामान ल्याउने काम पनि भइरहेको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन एकाइ नेपालगञ्जका इन्जिनियर होमनाथ भूषालले बताउनुभयो। आइसिपी निर्माण भएपछि सबै सेवा सुविधा एकै ठाउँमा प्राप्त गर्न पाउने हुँदा राहत मिल्ने यहाँका उद्योगी व्यवसायीको अपेक्षा रहेको छ। कपिलवस्तुमा हात्तीपाइले रोगका बिरामी 60% कायमै रहेको सरकारले अघि सारेको राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम सफल बनाउनु पर्नेमा जोड दिएको छ। जनचेतनाको अभावमा कपिलवस्तुमा अहिले पनि 60% मानिसमा
हात्तीपाइले रोगको संक्रमण देखिएकाले सरकारले अघि सारेको 13औं चरणको अभियान सफल पार्नका लागि औषधि सेवन अनिवार्य गर्नुपर्ने बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो। आगामी चैत्र 20 गतेदेखि कपिलवस्तु, झापा, मोरङ, धनकुटा, बारा, लमजुङ, पर्वत, बागलुङ, दाङ, बाँके, बर्दिया र कैलालीमा चैत्र मसान्तसम्म औषधि खुवाउने कार्यक्रम तय भएको छ। यसअघि फागुन 29 गतेदेखि हात्तीपाइलेको औषधि खुवाइने तय भएकोमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान चलिरहेकाले केही समय पर सारिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले चलाएको गोली लागेर आज फेरि 3 जना प्रदर्शनकारीको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार दक्षिणी डाइवई शहरमा आयोजित जुलुसमा सहभागीमाथि सेना र प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु भएको र कम्तीमा 20 जना घाइते भएका छन्। उद्धारकर्ता पाई हेनले सेना प्रहरीको चलाएको गोलीबाट 3 जनाको मृत्यु भएको तथा घाइतेहरूलाई रबरको गोली लागेको बताउनुभयो। यसअघिसम्म कम्तीमा 5 जना प्रदर्शनकारीको मृत्यु भएको छ। भीड नियन्त्रण गर्ने क्रममा एक प्रहरी अधिकारीको पनि मृत्यु भएको सेनाले जनाएको छ। केही दिनदेखि प्रदर्शनकारीमाथि सेनाले व्यापक दमन गर्न थालेको छ। सेनाले अपदस्थ गरेकी बर्मेली नेत्री आङ सान सुकीलाई नजरबन्दबाट मुक्त गर्न र सेनाले लिएको सत्ता फिर्ता गर्न माग गर्दै म्यानमारको सबैभन्दा ठूलो शहर याङ्गुन समेत देशका सबैजसो शहरमा दिनहुँ ठूल्ठूला प्रदर्शन भइरहेका छन्। यसै महिनाको सुरुमा सत्ता हत्यापछि सेना र प्रहरीले प्रदर्शनकारीमाथि रबरका गोली, अश्रु ग्यास र पानीका फोहरा हान्ने गरेका छन्। जनताको शान्तिपूर्ण आन्दोलन निर्ममतापूर्वक दमन गर्न सेनाले व्यापक सैन्य परिचालन र धरपकड गरे पनि सेना विरुद्धको प्रदर्शन रोकिएको छैन। म्यानमारमा सेनाले गत फेब्रुअरी 1 मा तत्कालीन राष्ट्रपति र आङ सान सुकीको नेतृत्वमा रहेको सरकार अपदस्थ गरी सैनिकले सत्ता हातमा लिएको थियो। सेनाले राष्ट्रपति र सुकी दुवैलाई नजरबन्दमा राखेको छ भने सत्तारूढ नेसनल लिग फर डेमोक्रेसीका कैयौं नेतालाई गिरफ्तार गरेको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज पनि सुनचाँदीको भाव घटेको छ। आज सुनको भाव तोलामा 500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 88,300 रुपैयाँमा झरेको छ। अघिल्लो साताको अन्तिम शुक्रबार पनि सुन तोलामा 500 रुपैयाँले नै घटेको थियो। महासंघका अनुसार अमेरिकामा सुनमा लगानी गर्ने कम्पनीहरूले सुन बिक्री गर्न थालेकाले सुनको भाव घट्न थालेको हो। केही लगानीकर्ता सुनमा भन्दा चाँदीमा आकर्षित भएकाले पनि अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटेको जनाइएको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति अंश $1735 रहेको छ। भाव घटेर प्रति अंश $1700 झर्ने सम्भावना रहेको छ। यस्तै आज चाँदीको भाव पनि घटेको छ। तोलामा 10 रुपैयाँले घटेर 1325 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद। कैलालीको धनगढीमा आगामी चैत्र 3 गतेदेखि मेयर उपमेयर कप छात्र छात्रा क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। धनगढीलाई खेलकुदको सहरको रूपमा विकास गर्ने अवधारणा अनुसार प्याप्सन धनगढी नगर समितिको आयोजना गर्ने प्रतियोगितामा धनगढी नगर क्षेत्रका सरकारी तथा निजी विद्यालयहरू गरी 30 छात्र र छात्रा टोलीको सहभागिता रहने भएको छ, जसमा छात्रतर्फका 19 टिम र छात्रातर्फका 11 टिमले भाग लिने प्रतियोगिताका संयोजक उदय प्रताप सिंहले जानकारी दिनुभयो। T20 फर्म्याटमा हुने प्रतियोगिता नकआउटका आधारमा सञ्चालन हुनेछ। प्रतियोगिता संयोजक सिंहका अनुसार प्रतियोगिताको छात्र तथा छात्रातर्फको विजेतालाई नगद 1,01,111 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। उपविजेतालाई 51,111 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिता आयोजना गर्नका लागि झण्डै 21 लाख खर्च हुने अनुमान गरिएकोले त्यसमा झण्डै 6 लाख धनगढी उपमहानगरपालिकाको तर्फबाट सहयोग हुनेछ।
प्रतियोगिताका लागि प्रायोजकहरूको खोजी भइरहेको आयोजकले जनाएको छ। क्रिकेट विकासलाई टेवा पुग्ने गरी धनगढी उपमहानगरपालिकाको संरक्षण तथा प्रवर्धनमा प्याप्सन धनगढी नगर समितिले आयोजना गर्ने प्रतियोगिता यसअघि यो प्रतियोगिता फागुन 28 गते आयोजना गर्ने भनिएको थियो, तर मैदान खाली नहुने भएकोले केही दिनपछि सारिएको हो। अब मौसम। पश्चिमी वायुको आंशिक प्रभावले आज देशका पूर्वी प्रदेशका पहाडी भूभागहरूमा सामान्यदेखि आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आगामी 24 घण्टामा देशका पूर्वी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ भने पूर्वी क्षेत्रमा पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलाली जग्गा अतिक्रमणको जोखिममा सरकारले भूमि व्यवस्थापन गरिदिने भनेपछि सडक छेउमा टहरा बनाउनेहरू बढे। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सडक कालोपत्रेको काम तीव्र। वीरेन्द्रनगरमा 27 जिल्लाभरि यो वर्ष 41 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य। दागमा लोपन्मुख कुसुन्डा भाषा संरक्षणको प्रयास। घोराही उपमहानगरपालिकाका समुदाय स्तरमा भाषा प्रशिक्षण सुरु। सैन्यको विरुद्ध म्यानमारमा जारी प्रदर्शन रोक्न सेनाको दमन बढ्दै। सेनाले चलाएको गोली लागि आज 3 जना प्रदर्शनकारीको मृत्यु। र धनगढीमा छात्र क्रिकेट प्रतियोगिता आगामी चैत्रमा हुँदै सरकारी तथा निजी विद्यालयहरूका 30 टिमको सहभागिता रहने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।